एक मिनट हाम्रो जुन सर 18-19 दिन देखि पालिकाको कामकाज रोकेछ त्यसको लागि कसले के जिम्मेवारी वहन गरेछ हामीले त्यहाँ बसेर सर त्यतिकै होइन बोर्ड बसेर हामी सबैजना छलफल अध्यक्षको रोबरमा हामी छलफल गरेका थियौँ हामी एउटा निकास निकालौँ हामीलाई मन्त्रालय जानु पर्दैन यहीँ बसेर हामीलाई के हुन्छ सुलभ तरिकाले गरौँ यो मसान कम्तीमा हामी क्लियर गरौँ त्यसपछि नयाँ पुरानो जे हुन्छ जहाँबाट हुन्छ मन्त्रालयको त निर्णय के छ भने निमित्त नदिने जहाँ पुग्छ हामी पठाउँछौँ सुन्नु न एकदम चाहिँ जहाँ दुर्गम क्षेत्रमा अहिले कामकाज बाध्यता भएर भन्छ होइन त यही नै हो अहिले चाहिँ एकदम कामै काज गर्न सक्ने अब हामी फुलै पठाइदिन्छ त खुसी हुनु परेन होइन खुसीको त हामी खुसी नै छौँ सर तर यति बेलासम्म हामी के गर्न सक्यौँ त पालिकामा सर त्यो त मेयर हामी त बसेरै कुरा गराएको मेयर सर के भयो त्यस्तो होइन हामी त यहाँ 7 दिनदेखि बसेको छौँ होइन उठ्यो हो माने गयो 4-5 दिन 7-8 दिन त ल तपाईँहरूलाई अहिले चाहिँ पहिले चाहिँ जो क्वेसन उठेका छन् तपाईँहरूको बारेमा एकअर्का तपाईँहरू त्यति गर्नु न छलफल होइन निमितलाई हामी किन राख्ने हामीलाई पुर प्रशासकीय चाहिन्छ नि जसलाई पठाइदिनु निमित्त राख्ने समस्या के हो र फुल राख्ने समस्या के हो अब असन्त प्रशान्त होइन राम्रो हुन्छ होइन भने त्यहाँ पालिका चलाउन अप्ठ्यारो छ यदि निमित गयो भने वातावरण बिग्रिन्छ कन्फर्म गयो वातावरण बिग्रिँदैन भन्ने ग्यारेन्टी कसले लिने सर ठिक छ पहिले के थपछ हामीसँग भने पार्नुस अब हेलो आफै एकअर्काको आरोप हिँड्ना मिना यदि त्यस्तो छन् हामी अख्तियार पठाएर छानबिन गर्न पठाउँछौँ हामी भोलि पठाउँछौँ यो कुरा प्रश्न हो एउटा छानबिन समिति पठाइदिनुहोस् यो गाउँपालिकामा आदि यो त यसो भन्छु मेरो विचारमा यो खिलाले छलफल गर्ने विषय हो हामीले सुन्ने विषय सुन्ने हो खिलाले छलफल गर्छ खिलालजीले र म फेरि पनि भन्दैछु यदि आइन्दादेखि हामी एकदम स्ट्रिक्ट लिएका छौँ हामी स्ट्रिक्ट लिएका छौँ तपाईँहरू कुनै किसिमको अनियमितता कुनै किसिमको अब चाहिँ तल त्यहाँ त्यहाँ यदि कार्यपालिका सबै कुरा गर्यो भने हामी जति एकदम हुनु मिल्छ Thank you.